दर्शकबिन नमस्कार। जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा जन सरोकारका विषयवस्तु प्रमुख रूपमा हामी उठाउँदै आइरहेका छौँ। एउटा सरकारी अस्पतालले पनि जनतालाई गुणस्तरीय सेवा दिन सक्छ भन्ने गतिलो उदाहरण पेश गर्न सक्छ। जनताको भरोसा जित्न सक्छ। त्यति मात्रै होइन, चाह्यो भने सस्तो शुल्कमा उपचार गर्न सक्छ। सारमा जनतालाई सेवा दिने सरकारी अस्पतालहरू जनमुखी हुन जरुरी छ। अहिले सरकारी अस्पतालमा उपचार गर्नु पर्यो भने मान्छेहरू हत्तपत्त विश्वास गरेर जाँदैनन्। धनगढी र नेपालगञ्ज या टाढा टाढाका अस्पतालमा निजी क्लिनिकहरूमा, निजी अस्पतालहरूमा मानिसहरू जाने गर्छन्। तर कैलालीको टिकापुर अस्पतालले जनताको भरोसा जितेको छ। कोभिडको दोस्रो लहरमा त टिकापुर अस्पतालले महत्त्वपूर्ण भूमिका खेल्यो। देशभर अक्सिजनको अभाव रहँदा जनस्तरबाटको सहयोगमा टिकापुर अस्पतालले जनतालाई अक्सिजनको अभाव हुन दिएन र नयाँ नेतृत्व आइसकेपछि अस्पतालले काँचुली फेरेको छ। आजको कार्यक्रम जनबोलीमा टिकापुर अस्पतालको सेवा, नयाँ प्रविधि र त्योसँगै अस्पतालका चिकित्सकहरूको भनाइ विविध सरोकार लिएर कार्यक्रममा उपस्थित भएका छौँ। सुरुवातमा राखौँ यो रिपोर्ट। एक सरकारी अस्पताल जसले जनतालाई गुणस्तरीय सेवा दिन सकिन्छ भनेर आफ्नो नामलाई काम गरेरै परिभाषित गरिदिएको छ। अहिले पनि मानिसहरू सरकारी अस्पतालमा उपचार गर्न हत्तपत्त जाँदैनन्। तर कैलालीको टिकापुर अस्पतालले जनताको भरोसा जितेको छ। टिकापुर अस्पतालमा प्राय कैलाली र बर्दियाका मानिसहरू उपचार गर्न आउँछन्। विगतमा अस्तव्यस्त बनेको टिकापुर अस्पतालले नयाँ नेतृत्व पाएपछि काँचुल्ली फेरेको छ। वर्षौंसम्म नतिरेको बिजुलीको बिल, दक्ष जनशक्तिको अभाव, विशेषज्ञ डाक्टर ल्याएर जनतालाई सेवा दिनु नयाँ कार्य समितिलाई चुनौती थियो। यसका बीचमा पनि यहाँ आउने बिरामीलाई गुणस्तरीय सेवा दिन सफल भएको छ। 2034 सालमा हेल्थ पोस्टका रूपमा अहिलेको टिकापुर अस्पताल स्थापना भएको थियो। 2060 सालमा प्राथमिक स्वास्थ्य केन्द्र, 2061 सालमा अस्पताल विकास समिति गठन हुँदै 2072 सालमा 51 शय्याको टिकापुर अस्पताल बनी जनतालाई सेवा दिँदै आएको छ। यो अस्पतालमा अस्पताल व्यवस्थापन समितिको अध्यक्ष भएर हाम्रो बोर्ड बनिसकेपछि हामीले यो क्षेत्रमा रहेका सबै राजनीतिक दल, जनप्रतिनिधिहरू र यो क्षेत्रमा रहेका सम्पूर्ण आदरणीय महानुभावहरूसँग छलफल गऱ्यौँ, समन्वय गऱ्यौँ। टिकापुर अस्पताललाई कसरी राम्रो बनाउन सकिन्छ, हैन। म एकजना व्यक्ति भने केही पनि होइन। यो चाहिँ हामी सबैको साझा सम्पत्ति हो, साझा संस्था हो। त्यसैले हामी सबै टिकापुरवासी यसलाई चाहिँ बनाउनका लागि एक ठाउँमा आउनुपर्छ भनेर आह्वान गऱ्यौँ। सबैसँग छलफल गऱ्यौँ, सबैको राय सल्लाह लियौँ। अनि धेरै कुराहरू चाहिँ सबैको साझा छलफलका माध्यमबाट, सबैको साझा सुझावहरूको माध्यमबाट हामी एकपछि अर्को चाहिँ कामहरू गर्दै गयौँ र हामीलाई विशेष गरिकन सुदूरपश्चिम प्रदेश सरकार अनि यहाँका यो जुन टिकापुर अस्पताल क्षेत्रभित्र पर्ने यहाँका सम्पूर्ण पालिकाका प्रमुखहरू, यो क्षेत्रका राजनीतिक दल, यो क्षेत्रका तपाईँहरू जस्ता तमाम मिडियाकर्मी साथीहरूको एक किसिमको सशक्त जुन जुझारुपन, जुन टिकापुर अस्पतालप्रति सकारात्मक सोच राख्ने आम टिकापुर प्रेमी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको मायाले गर्दा आज यो सबै कुराहरू सम्भव भएको। एउटा हामी सरकारी कर्मचारीहरू सरकारकै अङ्ग हो, होइन। हामीले यदि असफल हुनु भनेको नै अन्ततगत सरकार असफल हुनु हो, मैले यसरी बुझ्छु। सरकारले केही गरेको थिएन, गरेन भन्नु पनि हामी चाहिँ मिल्दैन। अहिले अवस्था नै त्यति रह्यो। छोटो समयमा एकदम भयावह स्थिति आयो र धेरैजनाको मृत्यु भयो। यो अवस्थामा अब हामीले पहिलो लहरमा नै हामीले सिकिसक्नु पर्थ्यो पाठ चाहिँ। अहिले त अब हाम्रोमा चाहिँ यहाँनिर अक्सिजन प्लान्टको लागि बजेट आयो, होइन। तर त्यो बजेट पहिल्यै आएर हामीले अक्सिजन प्लान्ट स्थापना गरिसक्नु पर्थ्यो। जब हामीले अक्सिजनको एकदम
हाम्रो अवस्था यहाँनिर चरम अभाव थियो। त्यति बेला अक्सिजन प्लान्ट भइसकेको भए हामीलाई कति आनन्द हुन्थ्यो, कति राहत हुन्थ्यो, धेरैजनाको ज्यान पनि बस्थ्यो होला। तर पनि हामीले त्यस्तो भनौँ न एकदम दयनीय अवस्थामा पनि हामीले गुज्रेर अब धेरैजनाले सहयोग गर्नुभयो। सरकार सबै निकाय, स्थानीय सरकार म भन्छु, यहाँको स्थानीय पालिकाहरूले सहयोग गर्नुभयो, स्थानीय जनताले पनि सहयोग गर्नुभयो हैन। स्वतस्फूर्त उहाँहरू आफै आएर सहयोग गरिदिनु भयो। त्यसैले गर्दा वास्तवमा के बुझियो भने योचोटि हामीले कुनै पनि युद्ध गर्दा, कुनै पनि वार गर्दा हामी एकजुट भयौँ भने धेरै सहज हुन्छ भन्ने हामीले बुझ्यौँ क्या योचोटि। अनि अहिले त अब हामीहरू प्रदेश सरकार पनि एकदम सतर्क छ। अब तेस्रो लहरको लागि अहिलेदेखि तयारी छ हाम्रो हैन। प्रदेश सरकारले अहिले हामीलाई यहाँनिर अब अर्को आउँदो लहरमा चाहिँ बालबालिकाहरूलाई, बच्चाहरूलाई अलिकति असर बढी पर्छ कि भन्ने एउटा हाम्रो चाहिँ आशंका छ। त्यसको लागि अब हामीले नयाँ ठुलो बाल वार्ड, करिब 30 बेडको बाल वार्ड चाहिँ निर्माण गर्नलाई, अहिले त त्यो प्रिफ्याब्रिकेट निर्माण गर्नलाई प्रदेश सरकारबाट बजेटको सबै व्यवस्था भइसकेको छ। हामीले टेन्डर गरिसकेका छौँ। टेन्डरको म्याद पनि अब 5 दिन छ, एकदम इमर्जेन्सी टेन्डर गरेका छौँ। यो त्यसैले सरकारले केही गरेको छैन, प्रदेश सरकार अथवा सङ्घ सरकारले केही गरेको छैन भन्न यो मिल्दैन सर। मनले नमानेर, त्यति जान्दै पनि मनले मान्दैन थियो। म ती बिरामीहरूलाई जान्थे सहानुभूति दिन कि ठिकै छ, अब हाम्रो भाग्यमा उहाँ हुनुहुन्न थियो त के गर्ने। उहाँहरू अँगालो हालेर मलाई रुनाउनुहुन्थ्यो कि म पर जानुहोस् भन्न पनि कसरी सक्थेँ र त्यो टाइममा हैन। तर पनि आत्मबल बलियो भएपछि चाहिँ जित्न सकिन्छ जस्तो मलाई लाग्यो। त्यो टाइममा चाहिँ खटिएँ। अब कतिखेर चुकियो होला मान्छे म पनि। कोरोनाको पहिलो र दोस्रो लहरमा टिकापुर अस्पतालले महत्त्वपूर्ण भूमिका खेल्यो। जिल्लाभर अक्सिजनको अभाव हुँदा जनस्तरबाटको सहयोगमा अस्पतालले अक्सिजनको अभाव हुन दिएन। सरकारी अस्पतालले पनि गुणस्तरीय सेवा दिन सकिन्छ भन्ने गतिलो उदाहरण टिकापुर अस्पतालले दिएको छ। अहिले अस्पतालमा सेवा लिन आउनेहरू पनि यहाँको उपचार पद्धति देखेर सन्तुष्ट छन्। ठिकै छ सर, राम्रो छ है। हजुर। अनि डाक्टर साहबहरूको व्यवहार कस्तो छ? राम्रो लाग्छ कि लाग्दैन, के छ? ठिकै छ, एकदम 2-3 दिन भयो यहाँ बसेको। राम्रो छ है? राम्रो छ। अस्पतालले स्वास्थ्य क्षेत्रमा भित्रिएका नयाँ प्रविधिलाई पनि प्रयोगमा ल्याएको छ। निकट भविष्यमै आइसियु सञ्चालनको तयारीमा टिकापुर अस्पताल रहेको छ। विगतमा अस्तव्यस्त अस्पतालको परिचय बनाएको टिकापुर अस्पतालले अहिले व्यवस्थित र गुणस्तरीय सेवा दिएपछि नागरिकहरू खुसी भएका छन्। निजी मेडिकलमा महँगो शुल्क तिरेर उपचार गर्न जान्छौँ, तर यस्तो सुविधा सम्पन्न अस्पतालमा हामी विश्वास गर्दैनौँ। अब सोच बदल्न जरुरी छ। सरकारी अस्पतालले पनि निजी अस्पतालभन्दा गुणस्तरीय सेवा दिन सक्छ। यस सेवाका लागि दिन रात खट्ने अस्पतालका स्वास्थ्यकर्मी, अस्पताल व्यवस्थापन समिति सबैलाई उच्च सम्मान। दर्शक महानुभावहरू तपाईँ यति बेला कार्यक्रम जनबोली हेरिराख्नु भएको छ। जनबोलीमा हामीले आज टिकापुर अस्पतालको बारेमा कुराकानी गरेका छौँ। विगतमा अस्तव्यस्तको अस्पताल जुन टिकापुर अस्पतालको पहिचान थियो अहिले काँचुरी फेरेको छ। त्यो सँगै अस्पताल व्यवस्थापन समितिका पदाधिकारी के भन्छन्, अस्पतालका मेसु के भन्छन्, यी विविध सवालमा सहकर्मी रमित पाण्डेले कुराकानी गर्नुभएको छ। अबको क्रममा अस्पताल व्यवस्थापन समिति र स्वास्थ्यकर्मीसँग गरिएको यो कुराकानी। एकजना बोर्ड सदस्य, एकजना अध्यक्षले यो कुनै कुरा पनि सम्भव छैन। यो सबैको साझा प्रयासबाट सबै कुराहरू सम्भव हुने हो। व्यक्ति भन्ने गौण कुरा हो, व्यक्ति कोही पनि होइन। अब जस्तो कोरोना कालमा अस्पतालले चाहिँ आफ्नो गति अलिकति रफ्तारमा अगाडि बढायो, जुन रूपमा के परिवर्तन भएको छ? त्यहाँभन्दा पहिला के थियो अस्पतालको अवस्था? कोभिड-19 जुन फैलियो त्यसपछि विभिन्न उपकरणहरू आए, विभिन्न डक्टरहरू थप्ने कुराहरू, विभिन्न के कुराहरू थप्नु कुरा के अपग्रेड भयो कोरोना कालमा? कोरोना कालमा हामीलाई एकदम ठुलो पाठ सिकायो। जस्तो हामीसँग अक्सिजन प्लान्ट पनि थिएन। हामी अब यो अक्सिजन प्लान्ट जडानको अन्तिम चरणमा छौँ। हाम्रो टेन्डर प्रक्रिया भएर अब केही दिनभित्र ठेकेदार कम्पनीले अक्सिजन टिकापुर अस्पतालमा जडान गर्दैछ। यो एउटा उपलब्धि भयो। त्यसपछि गएर हामी आइसियु सञ्चालनका लागि हामीसँग मेन पावर थिएन, एनेस्थेसिया थिएन। हामीले चाहिँ त्यो पनि अब डक्टर आइसक्नु भएको छ। अब त्यो पनि चाँडै सञ्चालन हुन्छ, त्यसलाई पनि
पनि हामी एउटा के अरे सेटअपको तयारीमा छौँ। तपाईँलाई अहिले हेर्न सक्नुहुन्छ, देखाउँछौँ। अनि लगायत त्यसपछि गएर विभिन्न सङ्घ संस्थाहरूलाई हामीले हार गुहार गऱ्यौँ। त्यसपछि गएर हामीलाई के अरे सबै सङ्घ संस्थाहरूले के अरे दिन प्रतिदिन उपकरणहरूदेखि लिएर हामीलाई के अरे यो कोभिड-19सँग लड्नका लागि जुन चाहिने उपकरणहरू, जुन सामग्रीहरू सबै सहज रूपमा उपलब्ध भयो। त्यसका लागि म सम्पूर्ण आदरणीय टिकापुर प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई अर्को कुरा सबभन्दा ठुलो महसुस भएको कुरा के हो भने टिकापुरलाई यति धेरै माया गर्ने विश्वमा धेरै देशमा छरिरहेका छन्। के अरे जुन सुरुको बेला थियो त्यतिखेर सरकारको पनि ध्यान केन्द्रित थिएन। एकै दिन 8-8, 9-9 जना मान्छेहरू मरिसकेपछि के अरे हामीलाई चाहिँ एकदम आत्तियौँ। हामीले चाहिँ सरकारसँग हार गुहार माग्यौँ। त्यो बेला कस्तो परिस्थिति थियो भने सरकारको पनि ठ्याक्कै ध्यान टिकापुरमा थिएन। धेरै देशव्यापीमा के अरे बिग्रालो अवस्था थियो। त्यसपछि गएर टिकापुरका जनताहरू, टिकापुरमा रहनुहुने सम्पूर्ण राजनीतिक दल, यो क्षेत्रका सम्पूर्ण के अरे पत्रकार साथीहरू, यो क्षेत्रका सम्पूर्ण के अरे बुद्धिजीवीहरू लगायत सम्पूर्णले यो टिकापुरलाई हामी सुरक्षित रूपमा आफै बचाउनुपर्छ भनेर चाहिँ सुरक्षित रूपमा जुन सहयोग सङ्कलन भयो, उठ्यो। यसका लागि यो जुन टिकापुर बनाउनुपर्छ भन्नेको ठुलो जमात छ। त्यसैले उहाँहरूलाई पनि के अरे आगामी दिनमा हाम्रो टिकापुर हामी आफै बनाउनुपर्छ भनेर जुन किसिमले एउटा हामीलाई पनि काम गर्ने ऊर्जा मिल्यो, हामीलाई पनि के अरे जाँगन मिल्यो। त्यसका लागि म सम्पूर्ण आदरणीय टिकापुरलाई माया गर्ने टिकापुर प्रेमीहरूलाई म 10 नम्बर बिन्ती जोडेर फेरि पनि नमन गर्न चाहन्छु उहाँहरूलाई। उहाँहरूको मायाले, उहाँहरूको हौसलाले, उहाँहरूको जुन त्यो आफूले के अरे विदेशमा जति दुःख गर्नुभएको छ त्यो दुःखलाई बिर्सेर भए पनि आफ्नो ठाउँलाई जति जुन माया देखाउनु भएको, त्यसका लागि म फेरि पनि ती के अरे पौरखी हातहरूलाई, ती के अरे मनकारी मान्छेहरूलाई टिकापुरवासीको तर्फबाट फेरि पनि स्वागत गर्न चाहन्छु। उहाँहरूलाई फेरि पनि म नमन गर्न चाहन्छु। सर, जुन रूपमा सरकारी पक्षबाट सहयोग हुनुपर्ने हो त्यो नभएको, नागरिकबाट त केही आर्थिक रकम उठ्यो, विभिन्न योजनाहरू, विभिन्न कुराहरू ल्याउने कुराहरू भयो, तर सरकारी पक्षबाट जुन सहयोग हुनुपर्छ त्यो भएन भन्ने खालको चर्चा पनि छ नि। अब यस्तो छ सर, अब यो चाहिँ के अरे सुरुमा चाहिँ त्यस्तै भयो। कोरोनाको अवरमा हामीले धेरै चिज चाहिँ भएन, तर पछिल्लो चरणमा अहिले चाहिँ सुदूरपश्चिम प्रदेश सरकारबाट जस्तो सामाजिक विकास मन्त्रालयबाट पनि अहिले हामीलाई के अरे पछिल्लो चरणमा राम्रै सहयोग भइरहेछ। उहाँहरूले पनि कोर्डिनेसन गर्नुभएको छ, 6-7 जना डक्टर पठाउनु भएको छ होइन, त्यो पनि सहयोग छ। टिकापुर नगरपालिका पनि सहयोग गरेको छ अहिले। त्यसपछि गएर तपाईँको के अरे जानकी गाउँपालिकाबाटले पनि ठुलो सहयोग गरेको छ। अब हामी यो वरिपरिका पालिकाहरूको सहयोग माग्ने प्रक्रियामा चाहिँ उहाँहरू सहयोग गर्छु भन्नुभएको छ। जस्तो अक्सिजन प्लान्टका लागि 20 लाख रुपियाँ टिकापुर नगरपालिकाले दियो, 15 लाख रुपियाँ जानकी गाउँपालिकाले दियो होइन। अनि त्यसपछि गएर हामीले चाहिँ टेन्डर प्रक्रिया गऱ्यौँ। अझ पनि हामी चाहिँ सबैसँग कोर्डिनेसन गरेर समन्वय गरेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। हाम्रो विकल्प अरू केही पनि छैन। अब टिकापुर अस्पताल राम्रो बनाउनु बाहेक अर्को हामीसँग केही पनि विकल्प छैन। यसलाई राम्रो बनाउनका लागि हामी राम्रो हुनु पऱ्यो। हाम्रो टिकापुरवासी सबै मान्छे जाग्नु पऱ्यो। टिकापुर यस क्षेत्रमा रहेका राजनीतिक दल, यो क्षेत्रमा रहेका तपाईँहरू जस्तो पत्रकार साथीहरू, त्यसपछि गएर के अरे यस क्षेत्रका बौद्धिक जमातले सबैले यसको टिकापुर अस्पताल राम्रो बनाउनको लागि आफ्नो क्षेत्रबाट तहर तबकाबाट सहयोग गर्नु पऱ्यो। त्यो सहयोगका लागि सबै अहिले चाहिँ तत्पर भएको अवस्था छ। त्यसैले अब मलाई विश्वास छ टिकापुर अस्पताल राम्रो बन्छ। राम्रो बनाउनका लागि हामी सबै तम तयार छु भन्ने कुरा यहाँहरूका माझ राख्न चाहन्छु। यहाँहरू सबैको चाहिँ जुन यो टिकापुर अस्पतालप्रति अगाध माया छ, जुन समर्थन छ, जुन यहाँहरूले देखाउनु भएको लक्ष्य छ, बाटो छ, त्यो बाटोमा म जति दिनसम्म यो टिकापुर अस्पतालको व्यवस्थापन समितिको अध्यक्ष छु त्यो दिनसम्ममा बाटो नबिगाइकन यहाँहरूका सुझाव सल्लाहलाई मध्यनजर गर्दै सदैव यो टिकापुर अस्पताललाई राम्रो बनाउनका लागि म जति दिन रहन्छु, म बाहिर हुँदा पनि, यो अस्पतालको अध्यक्ष रहँदा पनि मैले चाहिँ टिकापुर अस्पताललाई राम्रो बनाउनका लागि मेरा हरेक कदमहरू सकारात्मक सोचका साथ यो अस्पताल अगाडि बढाउनु छु भन्ने कुरा पनि आम टिकापुर वासी दाजुभाइ तथा दिदीबहिनी र टिकापुरलाई माया गर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई म यो टिकापुर अस्पताल राम्रो बनाउनका लागि यहाँहरूको साथ सहयोगले यो टिकापुर अस्पताललाई नमन अस्पताल बनाउनुपर्छ भन्ने मेरो लक्ष्यका साथ म सधैँ उभिनेछु भन्ने कुरा पनि यहाँहरूका माझ राख्न चाहन्छु। जिम्मेवार पदमा बसेर सरकारलाई दोषारोपण गर्ने कुरा हुँदैन। हामी सरकारी कर्मचारीहरू सरकारकै अङ्ग हो होइन। हामी यदि असफल हुनु भनेको नै अन्ततगत सरकार असफल हुनु हो, मैले यसरी बुझ्छु। सरकारले केही गरेको थिएन, गरेन भन्नु पनि हामी चाहिँ मिल्दैन। अहिले अवस्था नै त्यति रह्यो, छोटो समयमा एकदम भयावह स्थिति आयो र धेरैजनाको मृत्यु भयो। यो अवस्थामा अब हामीले पहिलो लहरमा नै हामीले सिकिसक्नु पर्थ्यो पाठ चाहिँ। अहिले त अब हाम्रोमा चाहिँ यहाँनिर अक्सिजन प्लान्टको लागि बजेट आयो होइन, तर त्यो बजेट पहिल्यै आएर हामीले अक्सिजन प्लान्ट स्थापना गरिसक्नु पर्थ्यो। जब हामीले अक्सिजनको एकदम
हाम्रो अवस्था यहाँनिर चरम अभाव थियो। त्यति बेला अक्सिजन प्लान्ट भइसकेको भए हामीलाई कति आनन्द हुन्थ्यो, कति राहत हुन्थ्यो, धेरैजनाको ज्यान पनि बस्थ्यो होला। तर पनि हामीले त्यस्तो भनौँ न एकदम दयनीय अवस्थामा पनि हामीले गुज्रेर अब धेरैजनाले सहयोग गर्नुभयो। सरकार सबै निकाय, स्थानीय सरकार म भन्छु यहाँको स्थानीय पालिकाहरूले सहयोग गर्नुभयो, स्थानीय जनताले पनि सहयोग गर्नुभयो हैन। स्वतस्फूर्त उहाँहरू आफै आएर सहयोग गरिदिनु भयो। त्यसैले गर्दा वास्तवमा के बुझियो भने योचोटि हामीले कुनै पनि युद्ध गर्दा, कुनै पनि वार गर्दा हामी एकजुट भयौँ भने धेरै सहज हुन्छ भन्ने हामीले बुझ्यौँ क्या योचोटि। अनि अहिले त अब हामीहरू प्रदेश सरकार पनि एकदम सतर्क छ। अब तेस्रो लहरको लागि अहिलेदेखि तयारी छ हाम्रो हैन। प्रदेश सरकारले अहिले हामीलाई यहाँनिर अब अर्को आउँदो लहरमा चाहिँ बालबालिकाहरूलाई, बच्चाहरूलाई अलिकति असर बढी पर्छ कि भन्ने एउटा हाम्रो चाहिँ आशंका छ। त्यसको लागि अब हामीले नयाँ ठुलो बाल वार्ड करिब 30 बेडको बाल वार्ड चाहिँ निर्माण गर्नलाई, अहिले त त्यो प्रिफ्याब्रिकेट निर्माण गर्नलाई प्रदेश सरकारबाट बजेटको सबै व्यवस्था भइसकेको छ। हामीले टेन्डर गरिसकेका छौँ। टेन्डरको म्याद पनि अब 5 दिन छ, एकदम इमर्जेन्सी टेन्डर गरेका छौँ। यो त्यसैले सरकारले केही गरेको छैन, प्रदेश सरकार अथवा सङ्घ सरकारले केही गरेको छैन भन्न यो मिल्दैन सर। जस्तो सर हजुर यहाँ चाहिँ अहिले मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मामा हुनुहुन्छ, उसरी निमित्त प्रमुख अहिले हुनुहुन्छ र यो रूपमा हेर्दा सर टिकापुर अस्पतालमा आएर जुन रूपमा सेवा गर्न पाउँदा यहाँलाई कस्तो लाग्छ? हजुरले देशभरिका विभिन्न अस्पतालमा सेवा त दिनुभएको छ, तैपनि टिकापुरमा आउँदा यहाँलाई कस्तो लागिरहेको छ? त्यति सहज चाहिँ छैन। अब विभिन्न ठाउँमा आफूले चिनजान भएको, आफूले आफ्नो सम्बन्ध भएको ठाउँमा जाँदा सहज हुन्थ्यो होला। मलाई आफै मेरो गृह जिल्लामा पनि बोलाइरहनु भएको थियो। तर अब भनौँ न परिस्थितिवश म त्यहाँ गइनँ, म यता आएँ। तर पनि म के भन्छु भने अब हाम्रो धेरै जसो हाम्रो सरकारी स्वास्थ्यमा रहेका सरकारी चिकित्सकहरू अथवा स्वास्थ्यकर्मी साथीहरू सुदूरपश्चिममा अलि आउन हिचकिचाउने हैन। यो त धेरै दुर्गम भयो। यो चाहिँ काठमाडौँ राजधानी आउन हामीलाई टाढो पर्छ भन्ने त्यस्तो चाहिँ कुराहरू हुन्छ, त्यस्तो चाहिँ विचार हुन्छ। तर त्यो विचारलाई चिर्दै म यहाँ आएँ, त्यो विश्वासलाई चिर्दै म यहाँ आएँ। र मलाई के लाग्छ भने हाम्रो देश नेपाल सानो छ र त्यस्तो दुर्गम सुगम अब पुग्दै नपुग्नेको ठाउँ, एकदम गाह्रो ठाउँ पनि छैन। अहिले यातायातको चाहिँ सबै सुविधा भइसकेको छ हैन। अझै पनि मेरो साथीहरू तपाईँ टिकापुर जानुभएको छ, त्यति टाढो चाहिँ किन, के भयो, कसले गर्यो, के भयो, हामीलाई भन्नु पर्थ्यो नि हैन। अझै हामी भन्छुन गरिदिन्थ्यौँ नि भने जस्तो गर्नुहुन्छ। तर पनि म के भन्छु, अब यो सुदूरपश्चिमतिर चाहिँ चिकित्सकहरू नआउने, स्वास्थ्यकर्मी नआउने, कर्मचारी नआउने भए त कसरी चल्छ हैन। अब फेरि हाम्रो त एक ठाउँमा हुँदैन। अहिले म पुलमा छु, मेरो दरबन्दी ठ्याक्कै प्रदेशमा कुनै प्रदेशमा भएको छैन। त्यो हुनाले म त अब जता पनि जान स्वतन्त्र छु। अब अहिले चाहिँ मलाई यहाँनिर धेरै सजिलो त होइन, तर पनि हामी धेरै मेहनत गऱ्यौँ। हामीले यहाँनिर व्यवस्थापन समितिका अध्यक्षदेखि लिएर सदस्यहरू सबैले मलाई सहयोग गर्नुभयो। उहाँहरूको सहयोग लिएर केही यहाँ पनि टिकापुरमा पनि एकदम असल मान्छेहरू हुनुहुन्छ हैन। उहाँहरूले पनि साह्रै सहयोग गर्नुभएको छ। कोही व्यवसायीहरू, कोही राजनीतिकर्मीहरू, अनि इभन कोही मिडियाकर्मीहरू चाहिँ एकदम सहयोग गर्नुहुन्छ। उहाँहरूले कस्तो खालको चाहिँ विचार राख्नुहुन्छ भने अस्पतालमा केही कुरा राम्रो हुन लाग्छ भने त्यो हामीले पूर्ण सहयोग गर्नुपर्छ, पार्टीगत हुनु हुँदैन हैन। आफ्नो चाहिँ अब पार्टीगत आस्था होला के होला, हामी कर्मचारी हो, हाम्रो कुनै पार्टीगत आस्था हुँदैन। हामी त यहाँको अवस्थालाई सहजीकरण गर्ने, यहाँ आफ्नो ज्ञान सिप प्रयोग गर्ने, जनताको सेवा गर्ने हो हैन। अब त्यो अरूले चाहिँ अब आफ्नो विभिन्न अभिष्ट होला, तर त्यस्ता कुरा छोडेर हामीलाई सहयोग गर्नुभयो भने हामी चाहिँ भनौँ न अलि कालान्तरसम्म, अलि लामो समयसम्म हामीले यहाँ सेवा दिन सक्छौँ। हामी विशेषज्ञहरू सेवा दिन सक्छौँ। एउटा विशेषज्ञ चाहिँ अलिकति चित्त नबुझेर, उहाँलाई चित्त दुखेर अथवा उहाँलाई परिस्थिति चाहिँ यहाँको यो ठाउँको टिकापुरको परिस्थिति, यहाँको चाहिँ अवस्था एकदम प्रतिकूल अवस्था भएर उहाँले छोडेर जानु पर्यो भने यो सबै नेपालभरि फैलिन्छ कि। त्यसपछि अर्को चिकित्सकले पनि बुझ्नुहुन्छ अनि यो ठाउँमा आउनु चाहनुहुन्न। त्यसैले यस्तो खालको चाहिँ हामीले अवस्था सिर्जना हुन दिनु हुँदैन। यो हामी सबैको कर्तव्य हो। ठिकै छ, अहिलेसम्म मलाई ठिकै छ। जस्तो अब टिकापुर अस्पताल अपग्रेड भयो, 200 शैय्या भन्ने भयो, यो बिचमा केही दिन अगाडिबाट 200 शैय्या अस्पताललाई भन्यो। अब क्षेत्रीय अस्पताल पनि बनाउने कुराहरू भइरहेछ सर। र यसरी हेर्दा अब यो हुनु राम्रो पक्ष हो। र यसमा सर अहिले सेवा सुविधा के छन् सर टिकापुर अस्पतालले दिने मूलतः मुख्य सेवा सुविधाहरू? अब के को लागि हामी नेपालगञ्ज पुग्न परेन त्यसको लागि? यसरी भन्दा हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि हामीले रिफर गर्ने भनेको विशेषज्ञ चिकित्सकको सेवाको लागि हो।
यहाँनिर अहिले हामी विशेषज्ञ चिकित्सक जम्मा 5 जना छौँ। यहाँ हुनुपर्ने 8-9 जनाको दरबन्दी छ। यो पदपूर्ति भएको छैन। किन हुँदैन अघि पनि मैले भने, सुदूरपश्चिम भन्ने, अझ टिकापुर भन्ने, अनि यो चाहिँ अब दूरदराज जस्तो मान्ने, आउन जान गाह्रो हुन्छ, सुविधा हुन्न, सुविधा सम्पन्न अरू ठाउँमा चाहिँ जस्तो चाहिँ बाहिर पनि अरू सुविधा सम्पन्न छैन, बाहिर अरू चाहिँ सुविधा सम्पन्न अस्पतालहरू छैन। अनि मान्छेलाई के हुन्छ भने अब भनौँ हामी डाक्टरकै कुरा गर्दा, स्वास्थ्यकर्मी कुरा गर्दा बाहिर पनि अलिकति प्राइभेट प्र्याक्टिस भयो हुन्थ्यो भन्ने हुन्छ। त्यस्तो छैन भने त्यस ठाउँमा आउन चाहनुहुन्न। त्यसैले अब हामीले सरकारी अस्पतालमा हेर्दा चाहिँ के को लागि रिफर गर्नु पर्दैन भन्दाखेरि अहिलेसम्म हालसम्म अब यस्तो हुन्छ कि कुनै पनि एउटा बिरामीको सिभिरिटी हुन्छ हैन, एउटा जटिलता हुन्छ, कतिसम्मको जटिलता हुन्छ, कति सिरियस हुन्छ, त्यो अनुसारको हुन्छ। अहिले हामीले अब भर्खरै एकजना हामी 6 जना भयौँ। अहिले भर्खरै हामीले एनेस्थेसियोलोजिस्ट भन्ने एकजना विज्ञ उहाँलाई पनि लिएका छौँ होइन। यो कार्यमा चाहिँ फेरि हाम्रो स्थानीय तहकै एकदम ठुलो भूमिका छ। हजुरहरूलाई थाहा छँदैछ, जानकी गाउँपालिकाले उहाँले एकदम साहसिक निर्णय गरेर हामीलाई यो ठाउँलाई नै अझ यो भनौँ न सुदूरपश्चिमको यो भेगलाई नै उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। यहाँका जनतालाई, सम्पूर्ण जनतालाई सहयोग गर्नुभएको छ। त्यसैले जानकी गाउँपालिकाको अध्यक्षज्यू लगायत उहाँको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु, उहाँको प्रशासकीय प्रमुख सबै लगायतलाई। अनि त्यसपछि अब एकजना चाहिँ एमडी एनेस्थेसियोलोजिस्ट आउनुभएको छ। यसपछि हामीलाई के हुन्छ भन्दाखेरि तपाईँको सघन उपचार कक्ष चलाउन, त्यो खालको सेवाहरू चलाउन, आइसियू भनिन्छ नि जुन एसडियू आइसियू, यस्ता सेवाहरू चलाउन हामीलाई एकदम सहज हुन्छ। त्यसैले अब हामीले यहाँनिर फुल फेजमा आइसियू पनि चलाउँछौँ। जब अक्सिजन प्लान्ट चाहिँ सेन्ट्रल सप्लाई हुन्छ, त्यसमा हामीसँग भेन्टिलेटर पनि छ। त्यसैले हामी फुल फेजमा आइसियू चलाउन सक्षम त भएका छौँ। तर पनि अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले बुझ्नु कसरी जरुरी छ। आइसियू सबै छ, तर किन हामी रिफर यहाँबाट गर्नुहुन्छ तपाईँहरूले भनेर त्यस्तो चाहिँ सोध्न मिल्दैन। किन भन्दाखेरि कहिलेकाहीँ एउटा चोट लागेको हड्डी भाँचिएको बिरामी, हड्डी भाँचिएको नि म रिफर गर्दिनँ। सकेसम्म यहाँनिर अब हजुरको हामीले जोड्नी प्रत्यारोपण होइन, आंशिक प्रत्यारोपणदेखि लिएर हात खुट्टा भाँचिएका सम्पूर्ण हड्डीहरूका चाहिँ हामीले धेरैको अपरेसन गरिसक्यौँ। करिब महिनामा 50 भन्दा बढी हुन्थ्यो। अब यो कोरोनाले गर्दा केही अलिकति सङ्ख्या घटेको छ, तर हामीले त्यसरी सेवा दिइरहेका थियौँ। अहिले त अब एनेस्थेसियोलोजिस्ट आउनुभयो, अरू पनि धेरै कुरा हामीले एड गर्न सक्छौँ अब होइन। मेरुदण्डको पनि अपरेसन एड गर्न सक्छौँ, किनभने अब त हामीलाई एनेस्थेसियोलोजिस्ट पनि हुनुभयो, बेहोस पार्ने राम्रो खालको होइन, एकदम विज्ञ डाक्टर पनि हुनुभयो। त्यसरी हामीलाई सहज हुन्छ। टिमले काम गर्ने हो, एक्लैले केही पनि गर्न सकिँदैन, यो कुरा सबैलाई थाहा छँदैछ। अनि तर अब एउटा चाहिँ रुखबाट खसेको व्यक्तिको हड्डी भाँचेको छ, त्यो मैले यहीँ उपचार गर्न सक्थेँ, तर उहाँको चाहिँ टाउकोमा चोट लागेको छ, भित्र चाहिँ ब्रेनभित्र चाहिँ हजुरको गिदीको नजिक चाहिँ रगत जमेको छ भने त फेरि त्यहाँ न्युरो सर्जरी चाहियो। त्यसैले यहाँ पनि विशेषज्ञ नै चाहियो होइन। अब एनेस्थेसियोलोजिस्ट मात्रै भएन, भेन्टिलेटर मात्रै भएन, फेरि त्यो न्युरो सर्जरी चाहियो। त्यस्तै विभिन्न अब हजुरको मृगौलाको विशेषज्ञ चाहियो। अब के यस्तो यो विशेषज्ञहरूको यो चाहिँ अपार माग छ कि खासमा हामीले नबुझेर हो विशेषज्ञ हामीले नखोजेको होइन। अब हामीलाई त लामो समयदेखि के छ भने साधारण स्वास्थ्य कर्मीहरू जस्तो अयव अथवा अनेमी अथवा भन्छौँ नि हामी हेल्थ असिस्टेन्ट, उहाँहरूको पनि एकदम ठुलो भूमिका छ नेपालको स्वास्थ्यमा। तर पनि उहाँ लामो समयसम्म चाहिँ हामी उहाँहरूलाई नै देखाएर बसिरहेको हुनाले अब हामीले सबैलाई उहाँहरूलाई चाहिँ चिकित्सक डाक्टर साहब भन्छौँ होइन। ठिक छ, उहाँहरूको चाहिँ योगदानको हामी एकदम चाहिँ एकदम उच्च मूल्याङ्कन गर्छौँ। तर अब उहाँहरूमा लिमिटेसन हुन्छ नि त, उहाँहरूको सीमितता हुन्छ। मैले पेटमा एपेन्डिसाइटिस भएको बिरामीलाई केही पनि गर्न सक्दिनँ होइन। तर त्यो इमर्जेन्सी बिरामी, किन म त हार्ट जोनीको विशेषज्ञ हो। यस्तै खालको विशेषज्ञहरूको जबसम्म बढ्दैन तबसम्म चाहिँ हामीले रिफर गर्नुपर्ने हुन्छ। अहिले हामीसँग भएको विशेषज्ञहरूमा चाहिँ हाम्रो बालरोग विशेषज्ञ हुनुहुन्छ। अब तर पनि अब कुनै बाल बच्चाहरूलाई साह्रै सिभियर खालको चाहिँ समस्याहरू छ भने उहाँहरूले रिफर गर्नुहुन्छ। हामीले पनि त्यस्तै हो। म चाहिँ हार्ट जोनीको भयो भने 2 जना चाहिँ हाम्रो प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ होइन। त्यसपछि एकजना एमडिजिपी फ्यामिली फिजिसियन हुनुहुन्छ, उहाँले ओभरअल यो सुगर प्रेसर आदि चाहिँ सबै हेर्नुहुन्छ। उहाँले अहिले एपेन्डिसाइटिस पनि गरिरहनु भएको छ। हामी एपेन्डिसाइटिस, हाइड्रोसिल, हर्निया आदि यस्ता खालका चाहिँ अपरेसनहरू पनि एकदम राम्रोसँग भइरहेको छ। त्यस्तै अब प्रसुतिको सिजरियन सेक्सन यी लगायतका सम्पूर्ण अपरेसनहरू भइरहेका छन् यहाँनिर। हार्ट जोनीको मैले अघि पनि निवेदन गरिसकेँ, भइरहेछ। अब एनेस्थेसिया आएपछि अझ हामी उत्साहित भएका छौँ, अझ ठुल्ठुला केसहरू हामी गर्न सक्छौँ। यसरी हुन्छ। त्यसैले अब एउटा आइसियू सञ्चालन हुन लागेको छ भन्दैमा अब कुनै पनि बिरामी रिफर हुन्छ भन्ने चाहिँ मिल्दैन। किनभने आइसियूमा बसिरहेको एउटा बिरामीलाई हजुरको चाहिँ मृगौला फेल भएर डायलाइसिस गर्नु पर्यो, त्यो डायलाइसिस सेन्टर यहाँ छैन। हामीले डायलाइसिसका लागि पनि लबिङ गर्दैछौँ। हाम्रो अध्यक्ष सरलाई भनेर हामीले सबैले मिलेर चाहिँ प्रदेश सरकारमा लेखेर पठाउने, उहाँहरूलाई अनुरोध गर्ने पनि गरिरहेका छौँ। यसरी हामीले क्रमशः
स्टेप बाई स्टेप भनौँ न होइन, हामीले चाहिँ यहाँ सेवाहरू सुविधाहरू स्वास्थ्य सेवा सुविधाहरू बढाउने कसरी बढाउन सकिन्छ भन्ने चाहिँ हामीले दिनदिनै एकदम प्रयत्नशील छौँ, हामी गरिरहेका छौँ। जस्तो साहब हजुरले भन्नुभयो विशेषज्ञ अभाव छ भन्ने कुरा रह्यो। जस्तो अब यस्ता अस्पतालमा चाहिँ सरकारले विशेषज्ञ नथपिदिने, अब फेरि बिरामीहरू कहिलेसम्म निजी अस्पतालमा धाउने सर? अन्त अस्पतालमा यस्ता अस्पतालमा थपिदिनु पर्थ्यो नि सरकारले बेलैमा। होइन, यो सरकारको मात्र दोष होइन, हाम्रो यो अब प्रणालीमा अलिकति के समस्या देखियो भन्दाखेरि यो चाहिँ थाई चिकित्सक, म यो अस्पतालमा एकजना मात्र थाई चिकित्सक भनेको म हो होइन, त्यस्तो हुन्छ। हेर्नुहोस्, म थाई हो, अरू अन्य चिकित्सकहरू विभिन्न स्रोतबाट हुनुहुन्छ, करारमा हुनुहुन्छ उहाँहरू होइन, यस्तो छ। त्यसैले थाई चिकित्सकहरूकै दरबन्दी चाहिँ एउटा बढाउनुपर्छ। लोकसेवाले खोल्दाखेरि धेरै सङ्ख्यामा खोलेर त्यसरी चाहिँ भर्ती गर्ने पदोन्नति गर्ने गर्नुपर्छ, त्यो नै भएको छैन। त्यसैले नेपालभरिमा जम्मा 1600को हाराहारीमा सरकारी चिकित्सकहरू हुनुहुन्छ होला। उहाँहरू त यसरी सबै अस्पतालमा जान सक्नुहुन्न, पुग्नुहुन्न होइन। अनि उहाँहरूको पनि इच्छा के हुन्छ भने अब ठुलो सहरमा ठुलो अस्पतालमा त्यहाँ काम गर्ने इच्छा हुन्छ होइन। सबैजना म जस्तै अब टिकापुर आउँछु भन्ने त हुँदैन, टिकापुर आउँछु अथवा साधारण अस्पतालमा नै म काम गर्न सक्छु भनेर त्यसरी त हुँदैन। उहाँहरूको चाहिँ उहाँहरूलाई अब व्यवस्था हो यो। त्यसैले यस्ता कुराहरूलाई चाहिँ के गर्नुपर्छ भने यो पोलिसी लेभलमै यो चाहिँ सम्बोधन गर्नुपर्छ, यत्तिकै हुँदैन। सरकारले पठाएन भन्ने होइन, यो सरकारमा जो जानुहुन्छ उहाँहरूले चाहिँ के गर्न सकिन्छ, यो दरबन्दी बढाउने होइन, यसको ONM सर्वे गरेर यहाँ यसको दरबन्दी बढाउनु पऱ्यो होइन। यसमा चाहिँ अब भवनहरू राम्रो बनाउनु पऱ्यो। भवन हामीलाई पुगेकै छैन। हामी अहिले 5 लगायत 6 जना विशेषज्ञ छौँ। हामीलाई आफ्नो विभाग सञ्चालन गर्ने ठाउँ पनि छैन होइन। अब हामीले त अनुरोध गर्ने हो, हाम्रो यो प्रदेश अन्तर्गतको अस्पताल भएको हुनाले हामीले प्रदेशलाई अनुरोध गर्ने हो। अनुरोध पत्र हामीले लेखिरहेका छौँ। उहाँहरू पनि चाहिँ अब यो कोरोनाले गर्दाखेरि अब कोरोनामा अलिक बढी विशेष केन्द्रित हुनु परेको हुनाले अहिले तपाईँको यसमा खासै यो बजेट दिन नसके पनि हाम्रो अहिले यहाँ त के भन्छ हजुरको सरुवा रोग भवनको लागि त हामीलाई बजेट आएको छ। हामी त्यसमा पनि एकदम खुसी छौँ होइन। अहिले बाल रोग वार्डको लागि पनि यो चाहिँ प्रिफ्याक्ट्री वार्डको लागि पनि केही बजेटहरू आएको छ, सबै काम भइरहेको छ यसमा नि। त्यसैले अब विशेषज्ञहरू बढाउन चाहिँ सबैको चाहिँ भूमिका हुन्छ। तर अहिले हेर्नुहोस् न, हामीले यो चाहिँ विशेषज्ञ भएन भनेर हामी चुप लाएर बसेको हो। यहाँ पनि कति 5 जना होइन, म 1 जना मात्रै हुन्थेँ। तर स्थानीय सरकारले चाहिँ आफ्नो पहल कदमी लियो। हाम्रो टिकापुर अस्पतालको मेयर साहबलाई हामीले विशेष धन्यवाद दिनुपर्छ। उहाँले हामीलाई दुईजना त विशेषज्ञ चिकित्सक दिनुभएको छ। खटिएम सर होइन, अब यो कोरोना महामारीको टाइममा चाहिँ अब सबैजना चाहिँ हस्पिटलमा आउन डर मान्नुहुन्थ्यो। यहाँसम्म कि गेटसम्म पनि यो हस्पिटल रोडको बाटोमा पनि मान्छेले हिँड्ने डर मान्नुहुन्थ्यो प्रायः सबै मान्छेहरू। तर त्यो टाइममा चाहिँ अब म लगायत अरू सबैजना खटिएका थियौँ। तर विशेष चाहिँ मलाई भित्रै मनदेखि चाहिँ मान्दैन थियो। म हस्पिटलमा केही नभएर पनि एउटा मास्कको भरमा पनि म भित्र आउँथेँ। र यहाँसम्म कि म SDUमा र जहाँ कोरोनाको पेसेन्टलाई राखेर बिरामी गर्नुहुन्थ्यो, म त्यहाँ विदाउट PPE नलाएर पनि जान्थेँ, विदाउट PPE। अनि आउँथेँ म जतिखेर बिरामीहरू मरे कोरोनाको महामारीको टाइममा, त्यतिखेर कोरोना बिर्सिन्थ्यो होइन। अब भनिन्छ नि मान्छे आफ्नो भए पनि रोग चाहिँ आफ्नो नहुँदो रहेछ। सायद त्यही भएर पनि अब मनले नमानेर त्यति जान्दै पनि मनले मान्दैन थियो। म ती बिरामीहरूलाई जान्थेँ सहानुभूति दिन कि ठिकै छ, अब हाम्रो भाग्यमा उहाँ हुनुहुन्न थियो त के गर्ने। उहाँहरू अँगालो हालेर मलाई रुनाउनुहुन्थ्यो कि म पर जानुहोस् भन्न पनि कसरी सक्थेँ र त्यो टाइममा होइन। तर पनि आत्मबल बलियो भएपछि चाहिँ जित्न सकिन्छ जस्तो मलाई लाग्यो। त्यो टाइममा चाहिँ खटिएँ। अब कतिखेर चुकियो होला मान्छे म पनि। अब भनेको टाइममा त पुग्न नसके पनि 5-10 मिनट त म लेट भएर पनि म हस्पिटलमा पुगेकै थिएँ। र म प्रत्येक दिन, प्रत्येक साँझ, प्रत्येक बिहान नछुटाएर म हस्पिटलमा आएकै हुन्छु। भनौँ तपाईँहरूको माया भगवानको कृपाले मलाई चाहिँ कोरोनाले छोएको छैन र नछोस् भन्न पनि चाहन्छु। जस्तो म्याडम हजुर सदस्यमा रहेर काम गरिराख्दा आफ्नो ठाउँमा सेवा गर्न पाउँदा एउटा खुसी त हजुरलाई अवश्य पनि लाग्यो होला। सरकारी तर्फबाट कतिको सहयोग भयो अस्पताललाई त्यो समयमा? अहिले त हुँदैछ सहयोग, प्रदेश सरकारले बजेट हाल्यो भन्ने कुराहरू आयो, स्थानीय सरकारले बजेट दियो भन्ने भयो। अहिले त निकै सहज वातावरण भयो। तर जुन पिक आवर थियो त्यो बेला कतिको सहयोग पाइयो सरकारी पक्षबाट?
त्यो समयमा त है अब दुःख लाग्न सक्छ सरकारलाई, तर त्यो समयमा चाहिँ मैले महसुस गरेको, मैले देखेको चाहिँ गर्नु भएन है, त्यो टाइममा चाहिँ गर्नुभएको थिएन। अब यहाँ टिकापुरको जनतालाई चाहिँ म एकदम नमन गर्छु, सलाम गर्छु, आत्मैदेखि उहाँलाई ढोग्छु, किनकि त्यो टाइममा चाहिँ यहाँ अक्सिजन मैले फेसबुकमा पनि पोस्ट गरेको थिएँ। टिकापुरमा अरू केही पनि चाहिएको छैन हस्पिटलमा, बस चाहिएको छ त अक्सिजन, किनकि अक्सिजन नपाएर मान्छेहरू मरिरहेका थिए। अब बेड नपाएर होइन, बाटोमा थिए, रुखमुनि थिए, त्यतिखेर एकदम दर्दनाक थियो। अब भनौँ न, अब त्यतिखेर चाहिँ सरकारको त्यतिखेर त्यो टाइममा चाहिँ सरकारले अचुक होइन, सरकारले चुकेको देखिन्छ। म सरकारले नराम्रो गरे त भन्दिनँ, तर त्यो टाइममा चाहिँ अब भन्छ नि छाता पानी परिसकेपछि छाताको के काम भन्ने जस्तै होइन, सायद त्यो टाइममा चाहिँ हाम्रो सरकारको पहिल्यैदेखि त्यस्तो पूर्वग्राही भएर त्यो प्लानहरू गरिदिएको भए होइन, अक्सिजनहरू स्टक राखिदिएको भए होइन। अब इन्डियामा चलिरहेको थियो नि त पहिला 2-3 महिनादेखि देखिरहेको थियो, त्यो हरेक हस्पिटलमा चाहिँ सरकारले अक्सिजन पुगाइदिएको भए सायद हाम्रो जुन अहिले मृत्युदर जति भयो त्यति हुन्न थियो होला। त्यही भएर म भन्छु त्यतिखेर सरकारले चाहिँ चुकेको हो। तर त्यसपछि चाहिँ त्यति हुँदाहुँदै पनि यहाँको टिकापुरको स्थानीय जनताले चाहिँ हरेकले टिकापुर सरकारले हरेकले केही भयो केही आफ्नो बजेट कोष, आफ्नो बजेटहरू चाहिँ सहयोग गरेको छ हस्पिटललाई। हरेक सङ्घ संस्थाहरूको हात छ, टिकापुरलाई म सलाम गर्न चाहन्छु। अब जस्तो यो क्षेत्रमा विकासको कुराहरू पनि गर्दा, अन्य कुरा गर्दा सांसद नहुँदा यहाँलाई कतिको समस्या भइरहेछ? अब भनिन्छ नि घरको घरमूल्य नै छैन भनेपछि त घर अस्त व्यस्त हुन्छ होइन। त्यही भएर अब सांसद नभइसकेपछि एकदमै गाह्रो छ सायद होइन। अब रेशम चौधरी चाहिँ त्यति धेरै बहुमत ल्याएर जित्नु भएको छ, करिब 34,000 होइन। त्यो उहाँलाई सबैले सम्मान गर्नुभएको छ, जिताउनु भएको छ। तर हाम्रो नेपाल सरकारले चाहिँ किन त्यसलाई चाहिँ हेर्दिएन त होइन। सायद यदि रेशम चौधरी दाइ भइदिएको भए यस्तो हुने थिएन होला, किनकि अरू ठाउँमा टिकापुर जति नाजुक अवस्था छ नि, सबैले हेपिरहेछ, चेपिरहेछ, दबाइरहेछ। अब बजेटको कुरामा पनि हेरौँ न, अरू ठाउँमा दिएको छ। अब हस्पिटल जस्तो स्वास्थ्य ठाउँमा टिकापुर हस्पिटल भनेको त प्रदेश नम्बर 7 को दोस्रो ठुलो हस्पिटल हो नि त होइन। अब हिजो भर्खरै भएको छ, उपप्रादेशिक हस्पिटल भएको छ। पहिला 51 सय थियो, अहिले चाहिँ 200 सय भएको छ। अनि त्यतिखेर चाहिँ अब रेशम चौधरी दाइ यहाँको प्रतिनिधि जुन हुनुहुन्छ नि, उहाँ भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो होइन। टिकापुर जति पिछडिएको छ नि त्यो चाहिँ हुने थिएन, एकदमै फर्स्ट आउँथ्यो, डेभलप हुन्थ्यो होइन भन्ने मेरो धारणा हो। सरकारले गलत गरे नि, उपचुनाव पनि नगर्ने, रेशम चौधरीलाई नछोड्ने पनि गर्न मिल्छ त सरकारले? कि उपचुनाव गरिदिनु पर्ने कि सांसद चाहियो यहाँ बहुमत आएको सांसद? त्यो त एकदम राम्रो प्रश्न गर्नुभयो। कि सांसद दिनु पर्थ्यो कि उपचुनाव हुनु पर्थ्यो होइन। यदि सांसद नदिएको खण्डमा उपचुनाव गरेको भए होइन, त्यो ठाउँमा अरू मान्छे त आउँथ्यो नि, अरू मान्छेले प्रतिनिधित्व गर्थ्यो र विकास गर्थ्यो होइन। यहाँ त कस्तो छ भनेपछि टिकापुर भनेपछि मान्छेको मुटु नै काम छ कि होइन। त्यो मनस्थितिलाई चाहिँ चेन्ज गर्नुपर्छ, त्यो मनस्थिति चेन्ज गर्ने बाहिरको मान्छे नै हामीले स्वयं गर्ने हो। त्यसको लागि भए पनि नेपाल सरकारले कि उपचुनाव गर्नु पर्थ्यो कि त रेशमलाई रिहाई गर्नु पर्थ्यो, एउटा विकल्प चाहिँ दिनु पर्थ्यो। के भन्न चाहन्छु अहिले हाम्रो जो इन्टरभ्यू हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ उहाँहरूलाई, आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ अस्पताल विकास समितिको तपाईँ सदस्य भएको नाताले? म आम पब्लिकलाई आम जनताहरूलाई के भन्न चाहन्छु भनेपछि हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने। त्यही भएर यहाँको जनताले नै लाग्नुपर्छ, लागिरहेका छौँ। र यो ठाउँको विकासको लागि म टिकापुर हस्पिटलको व्यवस्थापन समितिको सदस्यको हैसियतले भन्दैछु कि टिकापुर जुन हस्पिटलमा छन् चाहिने अझ विकासका कुराहरू, त्यो चाहिँ जति बोल्नु भएको छ हाम्रा मन्त्रीज्यूहरूले बोलेर जानुभएको छ, नेताजीहरूले, त्यो चाहिँ पुगाउन् होइन, टाइममा पुगाउन्। र यो ठाउँको लागि चाहिँ हाम्रै यो टिकापुर चाहिँ छुट्टै देश हो, छुट्टै ठाउँ हो, छुट्टै भूगोल हो नभनेर नछुट्याउन्। यो ठाउँ हाम्रै हो भनेर लागि परौँ। र म टिकापुर हस्पिटलको सदस्यको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने टिकापुरको मान्छे पनि अरू ठाउँको मान्छे जस्तै हो। जुन जे घटना घट्यो त्यो एउटा थियो होइन, त्यो माहौल थियो, त्यो नहुनु पर्थ्यो, घट्यो। त्यही भएर अब चाहिँ हामी लाग्नुपर्छ र जे जस्तो विकासका कुराहरू आउँछन्, बजेटहरू आउँछन्, त्यो समानुपातिक किसिमले
पक्ष विपक्ष नहेरेर टिकापुरको हस्पिटल टिकापुरको क्षेत्र पनि केही हो है, यो पनि हाम्रै ठाउँ हो, हामीले विकास गर्नुपर्छ भनेर सबै ठाउँमा निकायमा पुग्ने ठाउँमा चाहिँ पुगोस् भन्न चाहन्छु। दर्शक महानुभावहरू, तपाईँ यति बेला कार्यक्रम जनबोली हेरिराख्नु भएको छ। जनबोलीमा हामीले आज टिकापुर अस्पतालको बारेमा कुराकानी गरेका छौँ। विगतमा अस्तव्यस्तको अस्पताल जुन टिकापुर अस्पतालको पहिचान थियो अहिले काँचुरी फेरेको छ। त्यो सँगै अस्पताल व्यवस्थापन समितिका पदाधिकारी के भन्छन्, अस्पतालका मेसु के भन्छन्, यी विविध सवालमा सहकर्मी रमित पाण्डेले कुराकानी गर्नुभएको छ। अबको क्रममा अस्पताल व्यवस्थापन समिति र स्वास्थ्य कर्मीसँग गरिएको यो कुराकानी। दर्शक महानुभावहरू, कार्यक्रम जनबोलीको आजको समय सकिएको छ। जनबोलीमा साना साना खबर तर जनताका खबर, यी विविध खबरहरू, खबर र खबरदारी, राम्रो काम भएको छ भने हामी खुलेर राम्रो भएको छ भन्छौँ, नराम्रो काम भएको छ भने खबरदारी गर्छौँ र जनतालाई प्रश्न सोध्छौँ, सम्बन्धित निकायलाई बताउँछौँ र जनतालाई त्यसको सत्य तथ्य देखाउँछौँ। आजको कार्यक्रमबाट सहकर्मी रमित पाण्डेलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।